मन चाहिँ अर्जेन्टिनाले जितोस् भन्ने चान्स होइन, तर त्यो गेम हेरेको अनुसार चाहिँ फ्रान्समा फ्रान्सको टिमहरू चाहिँ एकदम राम्रो छ नि त, अनि त्यही भएर फ्रान्सले जित्छ कि भन्ने उयो छ अर्जेन्टिनाको समर्थन, किनभने अब मेस्सीको उत्तरार्ध खेल जीवनको उत्तरार्ध पनि छ। समर्थक चाहिँ अब फ्रान्सको हो, तर मेस्सीको अन्तिम वर्ल्ड कप भएर चाहिँ उसले जितोस् जस्तो लागिरहेको छ। एकदमै रोचक प्रतिस्पर्धाका साथ थोरै गोल अन्तरले फ्रान्सले अग्रता लिएर चाहिँ जित्छ भन्ने चाहिँ मेरो आशय छ, मेरो अनुमान छ। म चाहिँ मेस्सी अर्जेन्टिनाको पक्षमा छु, अब फ्रान्स पनि त्यत्तिकै राम्रो छ, पनि अर्जेन्टिनाले उचालोस् भन्ने चाहन्छु। खेल अनुसार अहिलेसम्मको खेल अनुसार त फ्रान्सले जित्दा राम्रो। मलाई चाहिँ अर्जेन्टिनाले, एम्बाप्पे उदयमान खेलाडी छन् र फ्रान्सको गेम पनि एकदम राम्रो छ। अर्जेन्टिनाको चाहिँ के छ भने अहिलेसम्म यो विश्वकपमा ऊ चाहिँ अभागी ठहरिराखेको छ कि, अनलक्की, त्यही कारण उसले जित्छ जस्तो मलाई लाग्दैन। है अर्जेन्टिनाको यसपालिको खेल नि एकदम उत्कृष्ट छ। एज अ मेस्सीलाई नै सम्झेर पनि अर्जेन्टिनाले जितोस् र जित्छ भन्ने पनि म विश्वस्त छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। फुटबल कतिको हेर्नुहुन्छ? हेरिन्छ मजाले। आज फाइनल छ, तपाईँ कसको समर्थनमा फुटबल हेर्दै हुनुहुन्छ? म आजको समर्थन अर्जेन्टिनालाई, अर्जेन्टिनाको समर्थन, किनभने अब मेस्सीको उत्तरार्ध खेल जीवनको उत्तरार्ध पनि छ, र मेस्सी अब चर्चित क्लबहरूबाट चर्चित खेलाडी हुन्, राष्ट्रिय स्तरमा पनि चर्चित खेलाडी नै हुन्। फ्रान्सले पहिला जितेको पनि हो, डिफेन्डिङ च्याम्पियन पनि हो, त्यस सट्टा मेस्सीले चाहिँ ट्रफी उठाउन् भन्ने मेरो अपेक्षा छ त्योपल्ट। त्यो यो अहिलेसम्म जति पनि खेल भइरहेको त्यो खेल अनुसार अहिलेसम्मको खेल अनुसार त फ्रान्सले जित्दा राम्रो। अहिलेको जुन पछिल्लो उसमा फ्रान्स नै ठिक लाग्छ। त्यस्तो केही कारण? कारण त यस्तो खेल भनेको अब कि यसले जित्ने कि उसले भन्ने, अब आफ्नो समर्थनमा मलाई फ्रान्स नै ठिक। अब मेरो विचारमा चाहिँ अब मेस्सी एउटा उत्कृष्ट खेलाडी पनि हुन्, उनले जिते हुने भन्ने सोचेको छु मैले चाहिँ। फ्रान्सले जिते नि कुनै आपत्ति चाहिँ छैन, जसले जित्छ डिजर्भ गरेरै जित्छ भन्ने कुरा लागिरहेको छ। दुइटैको समर्थक हजुर चाहिँ? समर्थक चाहिँ अब फ्रान्सको हो, तर मेस्सीको अन्तिम वर्ल्ड कप भएर चाहिँ उसले जितोस् जस्तो लागिरहेको छ। यो ट्रफी चाहिँ फ्रान्सले उचाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन, किन भन्दा अघिल्लो पनि फ्रान्सले उचालेको थियो, अहिले पनि गेमको फर्महरू हेर्दा चाहिँ राम्रै पर्फर्मेन्स चाहिँ फ्रान्सले गरिरहेको छ। तर त्यसको अर्को प्रतिस्पर्धा अर्जेन्टिना पनि बराबर हैसियतले उभिएको छ। मलाई लाग्छ एकदमै रोचक प्रतिस्पर्धाका साथ थोरै गोल अन्तरले फ्रान्सले अग्रता लिएर चाहिँ जित्छ भन्ने चाहिँ मेरो आशय छ, मेरो अनुमान छ। म चाहिँ मेस्सी अर्जेन्टिनाको पक्षमा छु, अब फ्रान्स पनि त्यत्तिकै राम्रो छ, तै पनि आफ्नो आफ्नो एउटा चोइस हुन्छ, होइन, चोइसमा चाहिँ अर्जेन्टिनाले जित्छ कि भन्ने आशा गर्दछु। तपाईँले गेम हेर्दै गर्दा यो आधारले चाहिँ फ्रान्समाथि अर्जेन्टिना हाबी हुन्छ भन्ने त्यस्तो कुनै आधार, कुनै खेलाडी, के कारणले भन्नु? अब यसमा चाहिँ कस्तो भने, अब हामीले अब जर्सी नम्बर 10 चाहिँ अलि राम्रो खेल्ने, अब उता फ्रान्सको चाहिँ के अलिरा भन्ने पनि एकदमै राम्रो खेल्ने, अब यसमा दुईमा त केही पनि छैन, जसले जिते पनि बराबरै हो। तर मलाई लाग्छ कि अर्जेन्टिना अलि हाबी हुन्छ कि जस्तो लागिरहेछ। मन चाहिँ अर्जेन्टिनाले जितोस् भन्ने चान्स होइन, तर त्यो गेम हेरेको अनुसार चाहिँ फ्रान्समा फ्रान्सको टिमहरू चाहिँ एकदम राम्रो छ नि त, अनि त्यही भएर फ्रान्सले जित्छ कि भन्ने उयो छ। फ्रान्सले जित्छ भन्ने विश्वास हुँदाहुँदै पनि अर्जेन्टिनाले उचालोस् भन्ने मन चाहिँ के कारणले आयो? त्यस्तो प्लेयर कुनै मन परेर या के कारणले? अर्जेन्टिनामा मेस्सी छ नि त, मेस्सीले धेरै एचिभमेन्टहरू गरिसकेका छ, अनि त्यही भएर अर्जेन्टिनाले जितोस् भन्ने चाहना चाहिँ छ, पनि अर्जेन्टिनाले उचालोस् भन्ने चाहन्छु। तपाईँको टिम कुन थियो र? टिम चाहिँ मेरो पोर्चुगल। मलाई चाहिँ अर्जेन्टिनाले, मेस्सीको समर्थक होइन, त्यही भएर मेस्सी मनपर्छ धेरै, त्यही भएर। फ्रान्स अहिले त्यहाँ चाहिँ उदयमान एकदम चाहिँ सबैभन्दा कान्छो एकदम स्टार चाहिँ एम्बाप्पे उदयमान खेलाडी छन् र फ्रान्सको गेम पनि एकदम राम्रो छ। अर्जेन्टिनाको चाहिँ के छ भने अहिलेसम्म यो विश्वकपमा ऊ चाहिँ अभागी ठहरिराखेको छ कि, अनलक्की, त्यही कारण उसले जित्छ जस्तो मलाई लाग्दैन। अनि फ्रान्स नै राम्रो टिम हो र जित्नुपर्छ भन्ने मेरो समर्थन चाहिँ छ फ्रान्सलाई। है अर्जेन्टिनाको यसपालिको खेल नि एकदम उत्कृष्ट छ। त्योभित्रका कुनै प्लेयरका कारणले त्यो देशको कि समर सिङ्गल टिमै राम्रो छ यसपालिको खेल, त्यस कारण उसले जित्छ, जित्नै पर्छ भन्ने लाग्यो मलाई। ट्रफी चाहिँ मेरो चाहिँ अर्जेन्टिना। त्यस्तो केही कारण?
कारण अब विशेष गरी मेसी को एउटा कन्ट्रिब्युसन जो छ नि राष्ट्र र अन्तर्राष्ट्रको लागि उसको त्यो जो उसको हिस्ट्री देखेर नै म पनि प्रभावित भएको हुनाले एज अ मेसीलाई नै सम्झेर पनि अर्जेन्टिनाले जितोस् र जित्छ भन्ने पनि म विश्वस्त छु।